बाटोमा थ्रेसर लगाउने, डिस्कुन सुकाउने, घाँस पनि लगाएको छ, थ्रेसर पनि लगाएको छ, अनि उताबाट वस्तु बाँधिएको छ। दुःख लाग्दो कुरा, अनि मेयरले अनि पार्टीमा समाधान गर्ने दबाउन गर्ने यहाँ सेवाग्राही चाहिँ हामी चाहिँ लेखिङ लेखिङ हुनुपर्ने। तर यहाँ हाम्रो दुई वार्डमा जनप्रतिनिधिहरूलाई नै चिन्दैनन् जनताले। र जति पनि जनप्रतिनिधि हुनुहुन्छ आफ्नै घरमा काम व्यवहारमा गर्ने हो भने जनतासँग किन जानु, भोट किन माग्नु? पार्टीको कार्यक्रममा त सरकारी कार्यालय नगइदिने। म आदिवासी, हाम्रो चेयरम्यान आदिवासी, अर्को चेयरम्यान पनि आदिवासी, अन्य अन्य पनि हुनुहुन्छ। वार्षिक रूपमा हाम्रो आदिवासीलाई महासङ्घबाट वा नगरपालिकाबाट वा वडा कार्यालयबाट के कति रकम प्रवाह हुँदैछ यो अलिक जानकारी मैले लिन भ्याइनँ। र अब जहाँसम्म अलिक लामो भयो होला, भनौँ न अब चाहिँ याक्थुम चुम्लुङको नगरले एकामुष्ट छुट्याइएको थियो भन्ने सुनिन्छ। त हामी चाहिँ याक्थुम चुम्लुङ नभएको हुनाले नगरले चाहिँ हामीलाई आयोखालाई दिँदैन कि? वडा कार्यालयबाट त केही केही प्रवाह गर्नुभएको बुझेँ। र यो एउटा प्रश्न अब कसरी बुझ्नुहुन्छ सबैलाई? र यो निर्वाचनको एक डेढ वर्ष कति रनिङ भइसक्यो होला, यो निर्वाचन सकिँदा हाम्रो वार्डमा के हुन्छ, हामीले के सोच्दैछौँ कि अब हाम्रो ग्राभल कति भइसक्यो, पिच कति हुन्छ भन्ने कुरामा चाहिँ अब पाँच वर्षभित्रमा हामी यति काम गर्छौँ भन्ने कुरो चाहिँ जानकारी दिनुभए हुन्थ्यो। मेरो प्रश्न यतिको छ, धन्यवाद। बजेट छुट्याउँदै गर्दाखेरि भन्नुभयो उहाँ साथीहरूले दलितको कोटाबाट आएको बजेट उपयोग हुन सकेन। र अर्को कुरा, जनप्रतिनिधिहरू हामीले जितायौँ पठायौँ, तर यहाँ हाम्रो दुई वार्डमा जनप्रतिनिधिहरूलाई नै चिन्दैनन् जनताले। चिन्नेहरूलाई चिन्छ, त्यो उहाँहरूको कुनै फरक परेन, जनता सामु जानु राम्रै कुरा हो। तर जति पनि जनप्रतिनिधि हुनुहुन्छ आफ्नै घरमा काम व्यवहारमा गर्ने हो भने जनतासँग किन जानु, भोट किन माग्नु? होइन, त्यो छ। अनि अर्को, अहिले म पाँचजना जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने, त्यो दलितको पैसा आएको हुट्याएको केही क्षमतै नभएर हो कि वास्तै नगरेर हो कि, त्यो राम्ररी भनिदिनु होला। अरू त त्यस्तै हो। अहिले तमाम कृषकहरू यो झरीको बावजुद पानी झरी हिलो नभनिकन उब्जाएको अन्न बालीमा ओडादेखि लिएर नगरदेखि लिएर नेपाल सरकारसँग यो विषयमा अलिकति आवाज पुर्याउन र किसानको हितको लागि बोल्ने अधिकार छ छैन? र उहाँहरूले यसको लागि के पहल गर्दै हुनुहुन्छ र कहाँ सोधीखोजी के गरिदिनु भयो? अहिले किसानहरू धेरै मारमा, किनभने एकचोटि भाउ आउँछ र यति आयो अनि त्यहाँबाट भोलि भद्रङ्ग हुन्छ र किसानको धान पनि नबिकेको अवस्था छ। र यो सम्झौता गर्न, नेपाल सरकारसँग सम्झौता गर्न वडाको भूमिका रहन्छ रहँदैन? यदि रहन्छ भने आउँदा सालमा के कस्ता पहलहरू गर्नुहुनेछ भन्ने मेरो यति जिज्ञासा चाहिँ वडाका प्रतिनिधि सम्पूर्णलाई। हजुरको नाम भन्यो त फेरि रोहिणी प्रसाद लम्साल। सामाजिक विकासतर्फदेखि लिएर सबैको काम सबैलाई पुर्याउनु पर्ने हुन्छ। र अघिल्लो वर्ष पनि हामीहरूले आदिवासी जनजातिको लागि भनेर 1,00,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमा आदिवासी जनजातिका साथीहरूले निर्णय गरेर ड्राइभिङ तालिम गराउनु भयो। र यसपालि पनि हामीले आदिवासी जनजातिको लागि भनेर चाहिँ 1,00,000 रुपियाँ विनियोजन गरेका थियौँ। र यसबाट चाहिँ मैनबत्ती तालिम गराउनु भयो उहाँहरूले, यो एउटा भयो। र जनजातिको लागि के अरे विभिन्न जात जातिको लागि संस्कृति प्रबर्धनको लागि भनेर जुन एउटा हाम्रो 1,00,000 योजना थियो अर्को फाल्टो, त्यसदेखि बाहेक त्यसबाट पनि हामीहरूले अघि रामकृष्ण राईज्यू आउनु भएको थिएन मैले त्यतिखेर भन्दाखेरि, राईहरूको लागि चण्डी नाच्नको लागि ड्रेस, जुन दौरा सुरुवाल, अनि र महिलाको लागि जुन के भन्छ त्यस गुन्यु चोलो भनौँ न, गुन्यु चोलो जुन यहाँ हाम्रा गुन्यु चोलो हामीले वितरण गरेका थियौँ, त्यसमा सिलाइ खर्चहरू चाहिँ उहाँहरूले नै बिहोर्नु भयो। हामीले चाहिँ कपडा खरिद गरेदिएको थियौँ। लिम्बूहरूको लागि जुन शिरबन्दी र के भन्छ कण्ठ, शिरबन्दी र कण्ठ लिम्बू जातिहरूको लागि दिएका थियौँ भने, अर्को चाहिँ भजन कीर्तनको लागि हामीले हार्मोनियम र झ्याम्टा वितरण गरेका थियौँ। र यो जुन उहाँको प्रश्न चाहिँ नगरले
चाहिँ के रे राईहरुको लागि राई किरात राईहरुको लागि रकम विनियोजन गर्छ कि गर्दैन भन्ने पनि थियो। यस्तो हुन्छ अब नगरमा चाहिँ के हुन्छ भन्दाखेरि नगरले नगरमा एक पुष्ट रकम सम्पूर्ण जात जातिको लागि भनेर छुट्याएको हुन्छ र त्यो नगरले चाहिँ अब मेयर साहबको आदेश अनुसार चाहिँ हाकिम साहबको आदेश अनुसार चाहिँ तोक अनुसार चल्छ त्यो हामीहरूलाई वडालाई जानकारी हुँदैन त्यो चाहिँ। अब अर्को प्रश्न जवाब तपाईँहरूले आदिवासी जनजातिहरूको पनि संस्था छ नि त नगर वडामा संस्था छ होइन वडा कमिटी छ नगर कमिटी छ उहाँहरू हुनु पर्यो नगरमा। दलितहरूको रकम छुट्याएकोमा चाहिँ किन चाहिँ यो बजेट चाहिँ कार्यान्वयन भएन भन्ने जुन तुलसीजीको जुन कुरो छ यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ सबै दलित साथीहरूकोमा हामी पुग्न सक्दैनौँ है हामीले त के भन्दाखेरि यस्तो कार्यक्रम छ तपाईँहरू बनाउनुहोस् भनेर हामीले चाहिँ यो धेरै अगाडिदेखि ताकेता गऱ्यौँ तर उहाँहरूले चाहिँ यसलाई चाहिँ अन्तिम आवरमा जुन चाहिँ वैशाखको मसान्तसम्ममा चाहिँ यसको सम्झौता गरिसक्नुपर्ने थियो र वैशाखको मसान्तमा चाहिँ सम्झौता गर्न समिति गठन गरेर जानुभयो तर नगरपालिकाले अब यो कार्यक्रम भनेको चाहिँ तत्कालै सकिने त कार्यक्रम होइन त्यसो हुँदाखेरि यो कार्यक्रम गर्न मिल्दैन भनेर त्यसपछि चाहिँ नगरपालिकाले त्यसलाई रोक दिनुभयो त्यही त हो होइन। तालिमको लागि चाहिँ त्यो तालिमको लागि 3 महिना लाग्ने समय न्यूनतम 3 महिना हुनुपर्छ र भन्ने कुरा भयो नगरपालिकाबाट तर 3 महिनाको अवधि चाहिँ नपुग्ने भएको कारणले असार 15 जुन सबै योजनाहरू फर्सद गरिसक्नुपर्ने भन्ने आदेश आएको छ चिठी नै आएको छ हामीसँग त्यो कारणले उहाँहरूले त्यो चाहिँ सक्नु भएन पछि साउनमा अलिअलि मेन्टेन गरेर भए पनि असारभरि चाहिँ चलाउँदा पुग्छ भने हामी चलाउने भन्ने कुरा भएको थियो त्यो पनि चाहिँ सहभागी सङ्ख्या नपुगेको कारणले त्यो चलेन र धन्यवाद। अब तुलसीजीले नै उठाउनु भएको कुरो थियो जनप्रतिनिधि घरमा बस्ने होइन भनेर अब यस्तो जनप्रतिनिधि भनेको तपाईँहरूले बिहान बोलाउँदा पनि साँझमा बोलाउँदा पनि जनप्रतिनिधि पुग्नुपर्छ कतिपय त आफ्नो व्यक्तिगत काम पनि हुन्छ र जनप्रतिनिधिहरू प्राय गरेर हाम्रा वडाका जनप्रतिनिधिहरू खटिराख्नु भएकै छ र जनप्रतिनिधि चाहिँ के भन्दाखेरि कति चाहिँ के हुन्छ भन्दाखेरि साइटहरूमा चाहिँ अनुगमन जानुपर्ने हुन्छ अब त्यो त कस्तो हुन्छ भन्दाखेरि एक दिन तपाईँले देख्नुहुन्छ अर्को दिन त देख्नुहुन्न नि तपाईँको घर अगाडि आज हिँड्दा तपाईँ देख्नुहुन्छ अर्को दिन त अर्को ठाउँमा कुदिराख्नु भएको हुन्छ नि त होइन त्यसो हुँदाखेरि अब जनप्रतिनिधिको बारेमा चाहिँ समस्या भएको कुराहरूमा र जनप्रतिनिधि मार्फत तपाईँहरूलाई असहयोग भएको कुरोहरू छन् भने चाहिँ होइन तपाईँहरूले चाहिँ त्यसलाई भनिदिनु भएको थियो भने राम्रो हुन्थ्यो कि होइन त्यसमा चाहिँ कहाँ कोबाट भयो त होइन वडाध्यक्षबाट भयो कि वडा सदस्यबाट भयो कि कार्यपालिका सदस्यबाट भयो होइन यो कुरो चाहिँ तपाईँहरूबाट आइदिएको थियो भने किन चाहिँ हामीबाट पनि त कमी कमजोरी त हुन्छ नि त हुँदाखेरि चाहिँ किन भयो त भन्ने त हाम्रो पनि त वडा परिषद बसेर त्यसमा मिटिङमा चाहिँ किन भयो भन्ने कुरो त हाम्रो पनि त छलफलको विषय बन्छ र छलफलमा आउँछ त्यसो हुँदाखेरि कहीँ त्यस्तो भएको छ भन्ने चाहिँ तपाईँहरूले यसबारेमा प्रश्न गर्न सक्नुहुन्छ। यो रोहिणीजीले राख्नुभएको किसानको हितको नगर प्रदेश सङ्घमा चाहिँ यो उत्पादित अन्नको धानको मूल्य चाहिँ होइन हामीले किसानले पाएनौँ भनेर चाहिँ जुन गुनासो गर्नुभएको छ यसबाट त चिन्तित हामी सबै छौँ किन भन्दा तपाईँ हामी सबै किसानै हौँ पोहोरको वर्ष चाहिँ 1000 माथि चाहिँ किसानले मूल्य पाउँदाखेरि कम धान रोपिएको थियो र यसपालि चाहिँ किसानले हामी पनि मूल्य पाउँछौँ भनेर धेरैले चाहिँ किसान दाजुभाइहरूले धान रोप्नुभयो तर के गर्यो भन्दाखेरि यसमा चाहिँ यो मूल्य तोक्ने र मूल्य निर्धारण गर्नेदेखि लिएर हामीहरूले चाहिँ वडा कार्यालयले चाहिँ यसबाट पहल गर्न सक्ने र तिमीहरूले यो धानको धान चाहिँ तिमीहरूले खरिद गरेर लानै पर्छ भन्ने हामीसँग त्यस्तो अधिकार छैन मैले जहाँसम्म मलाई लागेको होइन त्यसो हुँदाखेरि अब यो चाहिँ नेपाल सरकारकै कमजोरी भनौँ यसमा चाहिँ यसमा त अब हाम्रो चाहिँ वडाबाट त हामीले त के भन्दाखेरि किसानको धानहरू चाहिँ कतिको बिग्रिरहेको छ मैले एक ठाउँ त धान नबिक्री नभएर चाहिँ लगभग 1 कठाभन्दा ज्यादा चाहिँ फिजाएर बेलचाले धान सोर्दै गरेको पनि देखेँ त्यो भनेको त बिक्री नभएर हो नि त त्यो त किसान दाजुभाइहरूले त्यसमा त दुःख पाउनु भएको छ र यसबाट
तपाईँहरूले जति दुःख पाउनु भएको छ त्यसको पीडा हामीहरूलाई पनि छ, तपाईँहरूको धान बिक्री नहुँदाखेरि र हामीले चाहिँ यसको बारेमा चाहिँ के रहेछ भनेर अब यो हाम्रो अब नगर अधिवेशन पनि आइरहेको छ, नगर अधिवेशनमा हामी यो चाहिँ बैठकमा कार्यपालिका बैठकदेखि नगर अधिवेशनसम्ममा चाहिँ हामी नगरबाट चाहिँ यसको चाहिँ के छ त गर्न सक्ने नसक्ने भन्ने हामी यो तपाईँहरूको आवाजलाई हामी त्यहाँ उठाउँछौँ। फेरबाल थापा सेवा 87-2 ओडा तहबाट चाहिँ यो स्वास्थ्य क्षेत्रमा के कति काम भए र स्वास्थ्यमा के सामान पाउँछ हाम्रो भन्ने कुरा चाहिँ प्रोग्राममा देखिएन। अर्को कुरा बाढी पहिरो प्रकोपको लागि के कार्यक्रमहरू छन् कि छैनन् त्यो पनि देखिएन। महामारीको लागि चाहिँ कुन प्रोग्रामहरू हुनुपर्ने त्यो कार्यक्रम पनि समावेश नभए जस्तो लागेर मलाई जानकारी नभएको हुनाले मैले यसमा प्रश्न हुन चाहेँ। वडाध्यक्षज्यू सम्पूर्णमाथि चाहिँ मैले यो प्रश्न गरेँ, धन्यवाद। अब मेरा केही गुनासाहरू छन्। अब सबैभन्दा पहिले त के थियो, अब मेरो प्रश्न भनेको मेयर साहेबलाई नै थियो क्या। अब मेयरले उपस्थित नभएपछि के को क्वेसन सोध्नुभयो। तथापि पनि पत्रकार महोदयहरूले यसलाई अलिकति महत्त्व दिएर यो प्रश्न चाहिँ मेयर साहेबसँग पुर्याइदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिलो कुरो के त भन्दाखेरि गत वर्ष मेयर शिक्षा समिति नगर शिक्षा समितिले नै होला 11-12 सम्पूर्ण निःशुल्क गरेको भन्ने कुरा हामीले जानकारीमा आयो। त्यसको लागि मैले मेयर साहेबलाई कडक धन्यवाद श्रावणिक सञ्जालबाट धन्यवाद पनि दिएको थिएँ। अब र त्यसको अनुगमन चाहिँ पटक्कै राम्रो भएन क्या। त्यसमा चाहिँ अलिकति अनुगमन प्रभावकारिता गरिदिनु पऱ्यो भनेर यो टट्टारो प्रश्न चाहिँ तपाईँहरूले मेरै शब्दमा अनुगमन आउने अनि आफ्ना यी ठुलाबडा टिचरहरू हुन्छन् नि, ठुलाबडाहरू यसो पार्टीका नेता टिचरहरू कतिपय ठाउँ सबैभन्दा भन्नु फेरि नेता टिचरहरूसँग भेटघाट गर्ने भन्ने हाई हेलो गर्ने भन्ने है, अनि शिक्षा समिति अरू शिक्षा शाखाका साथीहरूसँग त्यसै गरी आउने होइन, अनि हाई हेलो गर्ने कक्षा कोठाभित्र गएर प्रवेश गरेर टिचिङ प्र्याक्टिस चाहिँ गरेको हुनु पऱ्यो नि त। शिक्षा प्रमुखले कक्षा कोठा गएर अनुगमन शिक्षाको अनुगमन गरेर नगर्ने, टिचिङ प्र्याक्टिसको अनुगमन गरेर नगर्ने, त्यो कुराहरू आउनु पऱ्यो नि। त्यहाँ कहीँ उल्लेख भएको छैन। यो त्यो कुरा अनिवार्य रूपमा उपस्थित त्यो जानकारीमा आउनु पऱ्यो, जनताले त्यो थाहा पाउनु पऱ्यो। यो कुरा तपाईँहरू मार्फत उहाँ जानु पऱ्यो। अनि अर्को कुरा, यो सहकारीको रूपमा मैले अघि पनि भने कतिपय यहाँ थुप्रै सहकारीहरू हुन्छ, हामीले प्रश्न कसलाई गर्ने हो? सहकारीका सञ्चालक र अनुगमनकर्ता त नगरै हो नि त होइन, नगरका शाखाहरू छन् नि। त्यसमा कृषि सहकारी भन्ने कृषकबाट चाहिँ टन्न ब्याज असुल्ने, अनि कृषकलाई चाहिँ यो क्षेत्र पनि बेलामा एउटा यसो मल बिउहरू उपलब्ध, मल त साउने त्यहाँ उपलब्ध भइरहेको छ, बिउ उपलब्ध गराउनु हुन्छ कि हुँदैन? अनि नगरले बिउ दिने त्यो कामै नलाग्ने, त्यो के दिने अरे क्या त्यो। अहिले किसानले लगाउने भनेको त सर्ना हो, सर्ना सेतो रातो अनि टर्क रन्जित हो नि त, त्यो बिउ पाउनु पऱ्यो नि। दिइसकेपछि राम्रो क्वालिटीको हुनु पऱ्यो कि त्यो तातोमा छारेको त्यो नचाहिने चाहिँ बिउ बाँधिने हो त्यो। यो कुरा पनि त्यो सम्बन्धित ठाउँमा पुगोस् है, अब यहाँ कोही हुनुहुन्न यसको त के मतलब भएर है। अनि अब यो चाहिँ मेयरलाई र अनि वडाध्यक्षज्यूकोमा आयो कुरो, अनि मेयर वडाध्यक्ष लगायत ज्यूहरू लगायतका केही साथीहरूलाई मैले भनेको छु, हाम्रो वार्डमा त्यो पल्लो वार्डमा त्यहाँ गयौँ भनेदेखि हामी त्यहाँ सार्वजनिक रूपमा धुरोपान गर्न पाउँदैनौँ। टास्कको त कुनै छोड्यौँ, अनि त्यो कुरा यो चाहिँ यो वार्डमा अप्लाई गर्न सकिन्छ सक्दैन सकिन्छ हामी त्यो प्रतिबद्धता जाहेर गर्ने कि नगर्ने र त आज यो प्रतिबद्धता जाहेर गरिदिनु त अध्यक्ष ज्यू र सचिवजीले यो धुम्रपान र टास जुवालाई चाहिँ निषेध गर्ने प्रयास गर्ने कि नगर्ने। अब निषेध गर्दाखेरि अब त्यो हिटलरी शासन त नहोला होइन, केही अप्ठ्यारो कुरालाई अलिकति केही न केही टाइम त लाग्छ नै होइन, तर प्रयास गरेको जनताले देख्न पाउने कि नपाउने, किनभनेदेखि हामीले चुनावमा ठुलो आशा र अपेक्षाका साथ हामीले व्यतिथिहरूलाई हटाएर राम्रो काम हुन्छ सुशासन हुन्छ भनेर हामीले जिताएका थियौँ होइन, प्रतिनिधिजीहरूलाई जिताएका थियौँ। अब त्यसमा त्यो प्रति उहाँको भनाइ पनि हामी सुन्न पाऊँ है। अनि अर्को कुरा के रह्यो त भन्दा उपमेयरज्यूको वार्डमा बजेट, यो वार्डको बजेट यो धेरै वार्डहरूमा अब घर घरमा सिंहदरबार भनिन्छ, वार्डमा आएको बजेट चाहिँ फर्केर अनि फेरि नगर जाने कता जाने ठेकदारहरू मार्फत यहाँ काम भइरहेको छ, यो सर्वविदै छ होइन। मैले चाहिँ यो वार्ड मात्रै नभएर त्यो अरू वार्डमा पनि त्यस्तै देखेँ होला, त्यसको फाइदाहरू केही होला होइन, त्यो होला त्यो अब त्यसको पनि अलिकति मैले त थोरै बुझेको छु, अरू कतिले बुझ्नु भएको छैन, त्यसको बारेमा अलिकति प्रश्न दिनु होला है। अनि अर्को कुरो
यो जग्गा कतिपय विद्यालयका जग्गाहरू छन्, त्यो जग्गाहरू चाहिँ अलिकति अगाडि नै अहिलेको वडाध्यक्षज्यू त्यसमा जिम्मेवारी हुनुहुन्न, अगाडि नै यो अलिकति बा राजनीतिक मिलेमतोमा हो कि कसरी हो वडाध्यक्ष त्यतिखेर त तत्कालीन सञ्चालक अध्यक्षज्यू होइन त्यसको मिलेमतोमा बा अलिकति सस्तो दाममा स्कुलको जग्गाहरू अलिकति अरू सङ्घ संस्थाहरूलाई दिएर अलिकति दुरुपयोग पो भएको हो कि यो चाहिँ यो कुरो चाहिँ तत्कालीन रूपमा वडाध्यक्षज्यूलाई थाहा छ कि छैन होइन पक्कै पनि थाहा होला कुरो उठेको होला होइन यसलाई अलिकति मनन गरिदिनु मनन गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। अनि यो यो गा एकछिन म बोलिसक्छु नि होइन को मार्फत चाहिँ गरिरहेको छ त्यो हामीलाई जानकारी दिनुभएको खण्डमा त हामी हाम्रो पनि चासोको विषय बन्छ क्या। अनि अनि अब ल तपाईँलाई म व्यक्तिगत रूपले त्यो गरिहाल्छु हामी मिलेर अगाडि बढेर त्यो समाधान गरौँला होइन। अनि यो ग्राभेल स्तर उन्नति भइरहेको छ त्यो साविक सात नम्बरदेखि साविक सात नम्बरदेखि हुँदा चाहिँ ग्राभेलै छैन क्या त्यहाँदेखि ग्राभेलको ढुङ्गाहरू एउटा कुरो कस्तो भन्दा सार्वजनिक रूपमा तपाईँले उठाइसकेको कुरो सार्वजनिक रूपमै आउनु पऱ्यो नि त त्यो त व्यक्तिगत रूपमा त आउनु भएन नि त तपाईँले खुलस्ता राखिदिनु पऱ्यो नि त त्यो त होइन ल हुन्छ म त्यो लास्टमा गर्छु होइन। अनि एउटा कुरो के भने अब मोदी हाम्रो यो वार्डको लगभग हायर सेकेन्डरी भनेको एउटा मोदी स्कुल छ होइन मोदी स्कुललाई सबै पक्षबाट सबै राजनीतिक पक्षबाट सामाजिक पक्षबाट अभिभावक तर्फबाट विद्यार्थी विद्यालयको तर्फबाट त्यसलाई सुधार गर्नुपर्ने हामी सबैको कर्तव्य हो होइन। अनि त्यसमा वडाध्यक्षज्यू चाहिँ अलिकति उपस्थित नभइदिएको भन्ने गुनासो त्यहाँ म हेडमास्टरसँग धेरै चासो लिइरहन्छु किन आजको समितिमा के कुराहरू भयो के भयो कसो भयो वार्डले कसरी हेरेको छ अभिभावकले कसरी अभिभावक हाम्रो कमजोरी के छ हामीलाई भन्नु होला होइन भनेर म एकदम चासो गरिरहन्छु। त्यसमा अहिले त मोदी स्कुलको बारेमा धेरै बजेटहरू दिएको बुझ्दैछु म त्यसको लागि धन्यवाद तपाईँले कतिपय राम्रा कामहरू गरेको छ त्यसमा म मुनिमुनि धन्यवाद दिन चाहन्छु किन अघि चाहिँ जनजातिका कुराहरू भए यी कीर्तन सीर्तनका के कुराहरू भए देशका कुराहरू भए अब त्यसमा उपलब्ध भयो त्यो हामी त्यहाँका जनताहरूसँग खुसी छौँ होइन। अनि यो सार्वजनिक सुनवाईको बजेट कति हो मैले एउटा के रिक्वेस्ट गरेको छ भन्दाखेरि यो सार्वजनिक सुनवाईमा हामीले खाजा नखाएर भए पनि यी गरिबहरूलाई गरिबहरूको 8-10 जनाको स्वास्थ्य बिमा गरिदिउँ भनेर मैले एउटा प्रस्ताव गरेको थिएँ क्या यो त हावामा उड्ने कुरा होला तर अब यो पालि यो सम्भव नहोला होइन। अर्को पालि हामी खाजा खाँदैनौँ हामी किनभने हामी भोका कोही पनि छैनौँ हामीलाई खाजा चाहिएन यो खाजा खाने पैसाले चाहिँ वार्डले ती गरिबहरूलाई नाङ्गा जनताहरूलाई चाहिँ स्वास्थ्य बिमा गरिदिएछ क्या अब प्रशासनिक कुराहरू भए त्यो अनिवार्य गर्नै पऱ्यो होइन हामी खाजा खाइदिँदैनौँ कोही भोको हुँदैन यहाँ होइन हामी घरमा गएर अथवा पसलमा गएर हाम्रो गुजीको पैसा लगाएर खाजा खाउँला तर यो पैसा छुट्टिएको पैसा कति हो लास्ट इयरमा 50,000 भन्ने कुरा सुनेको थियो होइन अब यो थपघट भएको होला के होला कसो होला होइन अब त्यो कुरा एउटा कुरा रहेँ मैले राखेँ मैले। अनि अब सबै जनजाति आदिवासी धर्मावलम्बीहरूलाई बजेट छुट्याएको भन्ने कुरा लगभग त्यस्तै हो बजेट अब सबैतिर यथेष्ट मात्र पुग्दैन पुर्याएर गर्नुपर्छ होइन। बजार समिति हाम्रो यहाँ बजार समिति लेजिस्लेटिङ छ तर यो बजार र वार्डको समन्वय एकदमै भएन क्या भइदिएन त्यो बजार र वार्डको समन्वय नभएको कारणले गर्दा स्थानीय वासीहरू र यहाँ जति विकास हुनुपर्ने हो त्यो विकास चाहिँ ओझेल्नु पर्ने क्या मैले वडाध्यक्षज्यू लगायत उहाँ हाम्रो सरलाई पनि भनेको थिएँ तपाईँले एउटा समिति बनाइदिनु पऱ्यो छिटोभन्दा छिटो समिति बनाइदिनु पऱ्यो यो मन्दिरले चाहिँ एउटा पुराण लगाउनुपर्छ यो मन्दिरले पुराण लगाउनुपर्छ यो मन्दिर मात्रै होइन अरू मन्दिरको पनि जीर्णोद्धार हुनुपर्छ भनेर मैले कडक भनेको थिएँ तर त्यो अहिले यो वडाध्यक्षजीको प्रति मैले प्रश्न गरेँ यसबाट तपाईँको भावी कार्यक्रम के छ यसलाई प्रष्ट पारिदिनु होला है। अनि हाम्रो प्रहरी चौकी छ यो प्रहरी चौकीमा पनि म कतिपय सार्वजनिक रूपले सुन्छौँ हामीलाई तेल खर्च भएन मोटरसाइकल रिपेयर गरेको पैसा भएन बडा समस्या भयो चल्न समस्या भयो हुन त त्यही हो वार्डको यथेष्ट बजेट अब हुँदैन सबैतिर पुग्दैन है त्यसमा पनि अलिकति समन्वय बढाइदिनु होला त्यसमा नेग्लेक्ट नगरिदिनु होला होइन। अनि यो प्रधानमन्त्री कार्यक्रमको
पैसा भन्नुभयो यो प्रधानमन्त्री कार्यक्रमको पैसा अब कति बाँकी छ कति काम भयो अझै बढी प्रश्न पारिदिनु अनि यो हेमपाइपका कुराहरू हाम्रो वार्डतिर अलिकति हेमपाइप चाहिएको थियो त्यो हुँदै भएन है यो चाहिँ वार्ड सदस्यज्यूलाई हामी एकचोटि डेलिगेसन आउँदा ल हेमपाइप चाहिँ तपाईँलाई टन्न भयो त्यो जुन बाटो उठाउने काम चाहिँ तपाईँहरूले पैसा उठाएर अथवा नगरबाट जेसिबी ल्याएर उठाउने काम चाहिँ तपाईँहरूको भनेर हामी डेलिगेसन आउँदा तपाईँहरूले भन्नुभएको थियो होइन वार्ड सदस्यज्यू हुनुहुन्छ तर एउटा हेमपाइप चाहिँ गइदिएन तर स्थानीयवासी पनि थोरै कमजोरी भयो हेमपाइप अलिकति पहल भएन पहल नभए पनि यस्तो यस्तो छ है तपाईँहरूको कुरा चाहिँ यस्तो यस्तो छ अलिकति आइदिनु है भनेर सकिन्छ नि त्यो भएन अनि खानेपानीमा त 95 लाख त आमामा योजनालाई टन्ने रहेछ त हौ पैसा त खानेपानीमा टन्ने रहेछ है 95 लाख रुपियाँ रहेछ अनि मैले एउटा मेयर साहबलाई चाहिँ एउटा टटकारो प्रश्न यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न छ सबैभन्दा पहिले अब यो वार्डमा नगरमा प्रत्येक कर्मचारी शिक्षक र जुन यो सरकारी जनताको करबाट कर वसुलेर जाने पैसाहरूको तलब भत्ता खाने प्रतिनिधिहरूको चाहिँ छोराछोरीहरूले सबै सार्वजनिक स्कुलमा पढ्न बाध्यतात्मक परिस्थिति बनाउने किसिमको एउटा नियम बनाइयोस् भनेर मैले पटक पटक सार्वजनिक सञ्जालमा पनि मैले लेखेको थिएँ सामाजिक सञ्जालमा पनि मैले लेखेको थिएँ होइन तर त्यसको वास्तै छैन केही छैन राष्ट्रिय स्तरमा टिचरले राजनीति गर्ने नपाउने भन्ने कुराहरू आइरहेछन् त्यो कहाँसम्म राम्रो हो कहाँसम्म नराम्रो हो होइन अनि आफ्नै मेयर साहेबले आजै आइदिनु भएन यो आज नआउनुको कारण के होला होइन कतिपय अब हामी नगरमा जान्छौँ कति कहिलेकाहीँ सधैँ चाहिँ होइन मेयर साहब चाहिँ पार्टीको कार्यक्रममा जानुभएको छ भन्ने कुरा सोध्छौँ पार्टीको कार्य अब त मेयर त कायम अवधि पनि आधीउधी हुन आँटिसक्यो त्यो पार्टीको कार्यक्रममा को कारणले गर्दाखेरि सेवाग्राहीले सेवा नपाउनु त अलिकति दुःख लाग्दो कुरा हो नि त हामी एउटा धारा जान्छौँ उहाँ चाहिँ पार्टीको कार्यमा आज माथिबाट बा आउने अरे एपी बा आउने अरे अनि त्यसको लागि चाहिँ समायोजन गर्नको लागि चाहिँ उहाँ दलकमा जानुभएको छ अरे हेर्नु त दुःख लाग्दो कुरा अनि मेयरले अनि पार्टीकोमा समायोजन गर्नु दलक जानुपर्ने यहाँ सेवाग्राही चाहिँ हामी चाहिँ लेखिङ लेखिङ हुनुपर्ने जाने आउने तेल खर्च लगाएर चाहिँ हामी दुःख गर्ने घरको काम माया मारेर जाने यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नु हो नि त पार्टीको कार्यमा पनि जानु पर्ला र पार्टीको काममा चाहिँ अलिकति घटाइदिने नि त होइन त्यहाँ पार्टीको कार्यक्रममा त अब त्यो नगरको गाडी लिएर किन गइदिनु त जनतामा किन त्यस्तो अप्ठ्यारो पारिदिने त्यो नगरको गाडी पार्टीको कार्यक्रममा त सरकारी गाडी लिएर नगइदिने होइन अब वार्डमा त हाम्रो भिम्सीले सरकारी गाडी नै प्रयोग गरिदिनु भएको छैन यसको लागि तपाईँलाई मुरीमुरी बधाई छ अनि अब कतिपय विकास निर्माणका कुराहरू कसरी भएको छन् के भएका छन् भन्ने कुराहरू चाहिँ जनताले प्रश्न देखेका छन् एक दुईवटा कुराहरूमा चाहिँ कम्प्लेन पनि छ अब यो कुरा पनि तपाईँहरूले हेर्नुभएकै होला तपाईँहरूको आर्थिक मतका साथ अगाडि बढ्नुभएकै होला अब शिव सतासी भनेको बिल भरपाई मिलाउनमा शिव सतासी पहिलेदेखि नै एकदम माहिर नगर हो होइन अब बिल भरपाई मात्रै मिलाएर अब अलिकति जनताको आँखामा अलिकति प्रष्ट तरिकाले अलिकति गरिदिनु होला विकास निर्माण राम्रै गर्नुभएको होला मैले त त्यति धेरै फलोअप गर्नु पाएको पनि छैन होइन तपाईँलाई लामो बोल्नु तपाईँले एउटा प्रश्न प्रति प्रश्न त्यो बिल भरपाई मिलाएको त तपाईँलाई लु ठक्कै खोलाइदिनु त हामी पत्रकार थुप्रै छौँ यहाँ होइन अब त्यो कतिपय कुराहरूमा समग्रमा एरियाहरूमा मैले अन्दाजमा भन्नु त पाइएन एरियाहरूमा मैले भने होइन त्यसमा विकास निर्माण कुराहरूमा चाहिँ राम्रो गरिदिनु होला हामी पनि साथ सपोर्ट गर्न तयार छौँ होइन त्यो हामी पनि साथ सपोर्ट गर्न बिल तयार छौँ सुन्नु न बिल भरपाई जुनसुकै कुरा जुनसुकै योजना बिल भरपाई मिलाएको तपाईँले जुनसुकै योजनाहरूले भनिदिनुहोस् न भनेको होइन त्यसको उत्तर चाहिँ नदिनु त भएन अनि उहाँले भन्नुभयो कि जुन अलिकति मोदी तपाईँलाई धन्यवाद ल धन्यवाद तपाईँ धन्यवाद ल अब एकजना कोही हुनुहुन्छ यहाँ भेला हुनुपर्ने जनप्रतिनिधिहरूले एउटा मेरो अनुरोध भनौँ न यो बाटोमा थ्रेसर लगाउने बिस्कुट सुकाउने बिरुवाहरू उगाउने घारहरू यो चाहिँ प्लान गर्नलाई म सबै प्रतिनिधिहरूलाई मेरो अनुरोध यताबाट गाडी आउँदैछ एम्बुलेन्स आएको छ थ्रेसर लगाएर बाटोमा कालो पत्रमै लगाइदिएको छ यो प्रोग्राम हामी सबै मिलेर हटाउनु अनुरोध गर्दछु म आज जसरी भए पनि आउँदा दिनहरूमा चाहिँ घाँस पनि लगाएको छ थ्रेसर पनि लगाएको छ अनि उताबाट वस्तु बाँधिएको छ यो कुरालाई सबै मिलेर हटाउने आजका दिनदेखि प्रोग्राम गरौँ भन्ने मेरो अनुरोध सबैमा राम्रो उठाउनु भयो तपाईँले विषय धन्यवाद तपाईँलाई विगतमा चाहिँ हामीले चाहिँ नि टनेलको लागि चाहिँ नि 50 औँ मान्छे किसानहरूले टनेलको फर्म भरियो कृषिको क्षेत्रमा लगानी गरिन्छ हाम्रो जेटिए कहाँको
जेटिएसँग चाहिँ नि हाम्रो चाहिँ नि अब संयोजक चाहिँ नि उहाँ बलजित राईले चाहिँ नि त्यो सोइल टेस्ट गर्ने सामान पनि ल्याउनु भएको थियो। त्यो कुरा मैले उहाँसँग पनि बुझेँ। किसानलाई सामान्य त मल बिउको व्यवस्था त त्यस्तै हो, माटो जाँच गर्ने, समयमा बिउ ल्याउने यो व्यवस्था हुनु पर्यो। र हामीले फर्म भरेको विगतमा त्यो बजेट चाहिँ नगरपालिकाले कहाँ पुऱ्यायो, यो एउटा मेयर साहेबलाई भन्दा पनि अब वडा अध्यक्षज्यूलाई। र अर्को कुरा के भन्दाखेरि मैले जानेको कुरा चाहिँ त्यो चाहिँ नि 6 लाख 6 लाख कति लाख हो त्यो चाहिँ डुब्न गाउँमा बाटो कतिवटा थियो छ। अब एउटा बाटो चाहिँ नि त्यहाँ अहिले चाहिँ गडबड भइरहेको मैले चाहिँ जानकारी पाएको हुनाले त्यो इस्टिमेटमा कस्तो छ, एउटा चाहिँ नि कसैकोतिर चाहिँ पानी बगेर जलमग्न छ, तपाईँहरू प्रतिनिधिहरू जानु होला हेर्नु होला। र बाटोमा पनि अवरोध गरिरहेको एकपट्टिबाट चाहिँ दिएको दिने अर्कोपट्टिबाट नदिने कतिवटा नाका हो, एउटा त जाँदै गइसक्यो अर्को तल्लो बाटो होला त्यहाँ गजमौरो छ। र किसानलाई अब त्यो सोइल माटो जाँच गर्ने वा टनेलको तरकारी खेती गर्ने विषयमा चाहिँ फर्म भरिएर 50 किसानहरू दुःख पायौँ, त्यो विगतमा चाहिँ हाम्रो फर्म मात्रै खेर गयो। र भनेपछि अब किसानलाई लगानी चाहिँ गरिन्छ, अब एउटा त्यसैसँग गाँसिएर के म राख्छु भनेदेखि यो सहकारीलाई मात्रै अनुदान व्यवस्था गरेर किसानलाई चाहिँ टाट पल्टाइरहेको छ, उसको सहकारीमा चाहिँ पर्सेन्ट राखिदिनुपर्ने अनि मात्रै प्राइभेट हामीले चाहिँ पाउनुपर्ने, यो प्राइभेट किसानलाई पनि छुट्टै व्यवस्था गर्ने व्यवस्था तपाईँ तलबाट चाहिँ गरिदिनु पर्यो। सहकारीलाई चाहिँ पर्सेन्ट दिइसकेपछि कति पर्सेन्ट त्यसलाई अनि गोरु के जति ट्र्याक्टर पनि उसैलाई बेचौँ उता सहकारीमा, हामीले त केही अनुदानको व्यवस्था चाहिँ हाम्रो नभएको हुनाले जो जो सक्ने साथीहरू हुनुहुन्छ उहाँहरूकोमा गएर हेर्नुहोस्, ट्युबवेल 3टासम्म छ, खुद खन्तलासी गर्नुहोस् त अध्यक्षहरू को कोहरू जो चाहिँ नि उसँग चाहिँ आपत्त छैन अझै समूहमा उसँग 0 छ। र यसो हुँदाखेरि साना किसानलाई पनि व्यवस्था हुने खालको चाहिँ तलबाट बाटो चाहिँ कुरा चाहिँ पुऱ्याइदिनु हुने छ भन्ने मेरो अनुरोध छ। धन्यवाद। यो प्राकृतिक यसको पल्टाइदिनु त जस्तै हाम्रो हाम्रो वडा सिलिङ बजेटमा पनि तपाईँहरू यसो गर्नुहोस् न, यो कतिपय कुराहरू चाहिँ अब प्रश्नमाथि प्रश्न थुपार्ने भन्दाखेरि पनि तपाईँहरू जस्तै हाम्रो यो अब आर्थिक वर्ष 80-81 त सकियो, 81-82 चाहिँ योजनाको वडा सिलिङबाट चाहिँ यहाँदेखि पारित भएर नगरपालिका गइसकेपछि नगरपालिकामा रातो किताबमा चाहिँ लगभग हाम्रो असोज कार्तिकसम्ममा हाम्रो वडा सिलिङका बजेटका किताबमा आइसक्छन्। तपाईँहरू सम्पर्कमा आउनुहोस्, वडा कार्यालय आउनुहोस्, कुन कुन योजनामा कति के भएछ भने बुझ्नुहोस्, तपाईँहरू सबैको अधिकार छ यसबाट बुझ्ने। र यसमा पनि प्राकृतिक प्रकोप व्यवस्थापन तथा राहत कार्यक्रमको लागि भनेर हामीहरूले 1,50,000 रुपियाँ छुट्याएको थियौँ। र यसमा अघि नै मैले भने मोती माविमा तपाईँ त त्यो बाटो हिँडिराख्नुहुन्छ, मोती माविको पुलको रेलिङहरू त भत्केर भाँचेर त थिएन, त्यहाँ त त्यहाँ त नानीहरू लड्छ, अब स्कुल हो विद्यालय छेउमा छ नानीहरू लड्छ भन्ने त सम्भावना धेरै थियो, अलिक जोखिमै चाहिँ अवस्थामा थियो नि त त्यो त। त्यसमा हामीहरूले त्यहाँनिर 75,000 रुपियाँमा जुन त्यो मोती माविको जुन वालहरू लागेको छ, यो चाहिँ तपाईँले अघि उठाउनु भएकै प्रश्नको चाहिँ यो प्राकृतिक प्रकोप व्यवस्थापन मार्फतमै पर्छ त्यो पनि होइन। यो फेरि कस्तो भन्दा प्राकृतिक प्रकोप व्यवस्थापन भन्ने चाहिँ जस्तै अहिले अब यो प्रकृतिले चाहिँ कहिले चाहिँ यसले चाहिँ बिगार गर्छ भन्दाखेरि असार साउनमा हो, असार साउनमा बिगार गर्छ। हामीहरूले योजना अगाडि नै चाहिँ यी योजनाहरू चाहिँ आर्थिक वर्षको योजनाहरू हामीहरूले यसलाई समापन गरिसक्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि प्राकृतिक प्रकोपमा वार्षिक रूपमा हाम्रो योजनाहरू छुटिएकै हुन्छ। शङ्कर थापाजीले उठाउनु भएको गत वर्ष नगर समितिले 11-12 निशुल्क गरेको लागु भएन भनेछ, तपाईँहरू भ्रममा हुनुहुन्छ होला, नगरपालिकाले 11-लाई मात्रै निशुल्क गरेको 12-लाई होइन है।
यसपालि पनि 11 लाई मात्र छ। अब यो शिक्षा प्रमुखसँगको मेरो विषय जोडिएन होइन, अब यो माथि नै भयो। कृषि सहकारीले यो बिउ बिजन बोक बाँडेको भन्नेमा यसमा पनि हामीसँग भएन, र पनि मलहरू त पर्याप्त मात्रामा यसपालि आइरहेको छ जस्तो देखिरहेको छु मैले। किसानहरूले हिजो पनि लाँदै हुनुहुन्थ्यो। यो जुन तास जुवा र धुम्रपान निषेध गर्ने भन्ने हुन्छ, यसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ प्रत्येक दोकानलाई बन्द गर्नुपर्ने र व्यक्तिको पछि लागेर हामी सकिँदैन। अहिले हामीले चाहिँ कमल गाउँपालिकामा चाहिँ बाहिर बेचेको देखिएको छैन, तर भित्री रूपमा बिक्री वितरण भइरहेको छ। तपाईँलाई विश्वास लाग्दैन भने म पनि मैले खुलेर भन्नुपर्छ, किन वडाध्यक्ष भइकन मैले चाहिँ धुम्रपान सेवन गरेको होइन, त्योभन्दा अगाडिदेखि सेवन गरेको हो। कमल गाउँपालिकामा म गएको छु अहिले पनि होइन, गएको छु र त्यहाँनिर चाहिँ दोकानमा चिने जानेकै हुन्छ होइन, ल न एउटा चाहिँ दिउँ न भन्यो भने दिइहाल्छ होइन। त्यसो हुँदाखेरि यो धुम्रपान भनेको चाहिँ के भन्दाखेरि, अहिले हामीले यहाँनिर चाहिँ तपाईँ धुम्रपान नबेच्नुहोस् मदिरा नबेच्नुहोस् भनेर जाने भनेको चाहिँ व्यक्तिको मात्रै तगारो बनिने होइन। त्यसो हुँदाखेरि अब राज्यबाट चाहिँ राज्यबाट स्वीकृति लिएर चाहिँ यहाँनिर राज्यलाई चाहिँ उसले त ट्याक्स तिरिरहेको छ व्यापारीले त होइन। त्यसो गर्दाखेरि हामीले यो चाहिँ धुम्रपान निषेधै गर्ने भन्ने कुरोमा यो चाहिँ हामीबाट सम्भव छैन, यो प्रष्ट हुनुहोस्। अर्को चाहिँ वडामा आएको बजेट फर्केर नगर गएको भन्ने छ, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अनुभव मेरो पनि अनुभव र यो दुई नम्बर वडाको मात्रै होइन अरू वडाको पनि 20-40-50 हजार रुपियाँ यस्ता चाहिँ कतिपय योजनाहरू चाहिँ गर्दै जाँदाखेरि ती सम्पन्न नहुँदो रहेछन्, र ती चाहिँ 20-40-50 हजार रुपियाँ चाहिँ नगरमा वार्षिक रूपमा जाने हुँदो नै रहेछ। अघिल्लो वर्ष पनि हाम्रो गयो, नगरौँ भन्ने त हामीलाई छ त, हाम्रो हामीलाई आएको पैसा त्यो त हाम्रो गोजीमा पसेको पैसा हो नि त, जस्तो दुई नम्बर वडावासीको लागि त। तर पनि के भन्दाखेरि गोजीमा भएको पैसा त हामी खर्च गरौँ भन्ने नै हुन्छ। पोहोर वर्ष हामीले ग्राम थानको लागि भनेर जुन यो आदिवासी राजवंशीहरूको लागि ग्राम थान भनेर 50 हजार रुपियाँ छुट्याएको थियौँ, उहाँहरूले गर्नु भएन, त्यो बजेटै फ्रिज भयो। हेर्नुहोस् समिति बनाएर अब उहाँहरूले गर्नु भएन, अब त्यसलाई चाहिँ निर्णय गरेर अर्को ठाउँ लगाउँ न भन्दाखेरि भरे गुनासो गर्ने हो कि भनेर यता व्यावहारिक पाटो पनि हेर्नु पऱ्यो होइन। त्यसो हुँदाखेरि 50 हजार रुपियाँ अघिल्लो वर्ष त्यसरी ग्राम थान भनेर छुट्याएको बजेट वडाको फ्रिज भयो। त्यसरी विद्यालयको जग्गाहरू चाहिँ अरू संस्थालाई दिएको भन्ने कुरो छ, यो चाहिँ तपाईँले प्रश्न पारिदिनु भए हुन्थ्यो। किन भन्दाखेरि यो भनेको के भन्दा सार्वजनिक रूपमा आज त हामीहरूले जतिपय कुरोहरू कतिपयको सब बोलिरहेका छौँ, यो त हामीले सार्वजनिक रूपमा बोल्ने र सार्वजनिक रूपमा सुन्ने हो। त्यसो हुँदाखेरि यो चाहिँ तपाईँले चाहिँ कुन विद्यालयको जग्गा कहाँनिर, किन भन्दाखेरि विद्यालयले चाहिँ के गर्छ भन्दाखेरि विद्यालय मैले बुझेअनुसार चाहिँ अब विद्यालयको चाहिँ कुन विद्यालयको जग्गा र कहाँको जग्गा हो भन्ने कुरो चाहिँ तपाईँले प्रश्न दिनु पऱ्यो यस बारेमा चाहिँ। त्यसपछि विद्यालयसँग चाहिँ के हो भन्ने कुरो चाहिँ वडा कार्यालय मार्फत त्यसमा चाहिँ बुझ्ने र खोज्ने काम वडा कार्यालय मार्फत हुन्छ। र मैले बुझेअनुसार चाहिँ विद्यालयमा चाहिँ के छ भन्दाखेरि विद्यालयको जग्गा विद्यालयकै समिति मार्फत चाहिँ के छ भन्दाखेरि मोती माविको विद्यालयको जग्गा 10 कठा जग्गा चाहिँ अर्को विद्यालयले त्यसलाई चाहिँ उपभोग गरिरहेको र वार्षिक रूपमा चाहिँ उसले चाहिँ त्यसबाट चाहिँ लिजको रूपमा चाहिँ विद्यालयले असुल उपभोग लिइरहेको त्यसको चाहिँ होइन कति कठा हो त्यसले त्यसको लिज चाहिँ भनौँ भाडा चाहिँ विद्यालयले लिइरहेको छ। त्यो चाहिँ सम्झौता गरेर छ, फेरि त्यो चाहिँ व्यक्तिगत रूपमा यो जग्गा चाहिँ तपाईँ चलाउनुहोस् होइन, यो जग्गा तपाईँ चलाउनुहोस् मलाई यति पैसा दिनुहोस् भन्ने हिसाबमा त्यो चाहिँ चलेको छैन होइन। होइन त्यो चाहिँ अब विद्यालयले मैले बुझेको एउटा जग्गा चाहिँ विद्यालयको त्यसरी चाहिँ लिजमा चाहिँ अर्को विद्यालयले त्यसलाई उपभोग गरिरहेको र त्यसले वार्षिक रूपमा सम्झौता अनुसार भाडा बुझाइरहेको भन्ने हो। त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ सम्झौतै गरेर भएको छ होइन, कसैलाई चाहिँ यो जग्गा चाहिँ खा चलाउँदै गर अनि यति पैसा वर्षमा बुझा भनेर चाहिँ त्यसरी चाहिँ दिएको छैन, त्यो चाहिँ सम्झौता गरेर दिएको छ विद्यालयले अघिल्लो कार्यकालका जनप्रतिनिधिज्यूहरूले। अर्को कुरो विद्यालयमा वडा दशैको उपस्थिति कम भएको भन्ने छ,
अब हामीलाई त बोलाको ठाउँमा सबै ठाउँमा पुग्नु मन छ यो जुन तपाईहरुले त्यहाँ बसेर भन्दा त सजिलै देखिन्छ तर पनि के भन्दा यो जुन जनप्रतिनिधि बसेका कुर्सीहरु छन् यो भनेको अब्जसी कुर्सी हो बुझ्नु भयो नि म अहिले विद्यालय मिटिङमा जान्छु तपाई यहाँ आउनुहुन्छ म आउनुहुन्छ मलाई भेट्नु भएन नि के गर्नुहुन्छ गाली गर्दै जानुहुन्छ र भोलि के गर्नुहुन्छ गाउँको छरछिमेकीलाई वार्ड अध्यक्षलाई चाहिँ अफिसमा गएको भेट्ने भेटेन भन्नुहुन्छ के मैले त यहाँ कार्यालय छोडेर त जाने कुरा भएन त्यसरी पनि कतिपय चाहिँ मिटिङमा म जान नसकेको न कुनै कुनै मिटिङमा म उपस्थित पनि भइरहेको छु र यो सार्वजनिक सुनाईको खाजाको पैसाले गरिबको बिमा गरिदिनुपर्ने भन्ने जुन कुरो राख्नुभएको छ तपाईँले जुन आफूलाई लागेको विचार तपाईँले आफ्नो ठाउँमा सही ठाउँमा राख्नुभयो जुन यो सार्वजनिक सुनाईको पैसा त अघि मैले भनिगएँ 50,000 रुपियाँ हो सार्वजनिक सुनाई भनेको चाहिँ यो के भन्दाखेरि कार्यालयले व्यक्तिगत रूपमा कार्यालयले आफै गर्न पाउँदैन है त्यसो भन्दाखेरि सार्वजनिक सुनाई को मार्फत हुन्छ भन्दा पत्रकारज्यूहरू मार्फत हुने हो र पत्रकारज्यूहरूले चाहिँ जस्तै अहिले यहाँनिर जति यो खर्च देखिराख्नु भएको छ यति मात्रै खर्च होइन उहाँहरूको अब यसको प्रतिवेदन पनि बनाउनुपर्छ यसको त तपाईँले लगभग लगभग 200-300 पेजको त एउटा बुकै बनाउनुपर्छ उहाँहरूले नगरमा पेस गर्नका लागि जति पनि अहिले यहाँ तपाईँहरूले बोल्नुभएका कुराहरूले जति तपाईँहरूले क्वेसन गर्नुभएका कुराहरू छन् नि यो सबैको मार्फत चाहिँ के चाहिँ क्वेसन भयो र त्यसको जवाब के भयो भन्ने कुराहरू यो सबै उहाँहरूले प्रतिवेदनमा फाइल उहाँहरूले बनाएर चाहिँ पेस गर्नुपर्छ कि